नमस्ते नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी एक्जेक्टिभ्सको एक्सरसाइज गर्दैछौँ। हामीले योभन्दा अगाडिको भिडियोमा एक्जेक्टिभ्स भनेको के हो र यसको डिफ्रेन्ट रुलहरू हेरेका थियौँ र यसमा हामी एक्सरसाइज गर्छौँ र सुरु गरौँ। फर्स्टमा के छ त, पुट द एक्जेक्टिभ्स इन ब्राकेट्स इन करेक्ट पोजिसन भनेर छ है। करेक्ट पोजिसनमा एक्जेक्टिभ्सहरू मिलाएर राख्नु पर्यो। अब हामीले योभन्दा अगाडि ग्रामेटिकल रुलको भिडियोमा के भनेका थियौँ, एउटा हामीले अर्डर भनेका थियौँ, जसमा फर्स्टमा के आएको थियो, हाउ बिग भन्ने कुरा आएको थियो। त्यसपछि सेकेन्डमा ओल्ड, हाउ ओल्ड, त्यसपछि वाट कलर, यस्तै गरी वेयर फ्रम, त्यसपछि वाट इट इज मेड अफ भन्ने कुरा गरेको थियौँ र लास्टमा नाउन आउँछ भनेर यो एउटा अर्डरको बारेमा पढेका थियौँ, एक्जाम्पल हेरेका थियौँ र त्यसलाई नै यहाँ तल लगाउनु पर्यो र यो ठ्याक्कै 18वटा छ। यसमा चाहिँ करेक्ट अर्डरमा लेख्नु पर्यो। ओके, फर्स्टमा के छ, अ ब्युटिफुल टेबल भनेर छ, भित्रपट्टि वुडन र राउन्ड। सो फर्स्टमा अ ब्युटिफुल राउन्ड वुडन टेबल। टुमा एन अनयुजुअल रिङ छ होइन, त्यसपछि यहाँ गोल्ड छ। सो एन अनयुजुअल, कस्तो त अनयुजुअल, त्यसपछि गोल्डन, थोरै अनयुजुअल गोल्डन रिङ। 3 एन ओल्ड हाउस, त्यसपछि ब्युटिफुल, अ ब्युटिफुल ओल्ड हाउस, अ ब्युटिफुल ओल्ड हाउस। सिमिलरली 4 रेड ग्लोभ्स लेदर। अब फर्स्टमा त कलर आउने भयो, त्यसपछि चाहिँ केबाट बनेको छ त त्यसको बारेमा आउने भयो। रेड लेदर ग्लोभ्स। 5 एन अमेरिकन फिल्म, त्यसपछि ओल्ड। अब ओल्डको त हाम्रो फर्स्टमै छ होइन, सो एन ओल्ड अमेरिकन, त्यसपछि फिल्म। 6 पिङ्क फ्लावर्स टाइनी, टाइनी पिङ्क फ्लावर्स, के त टाइनी पिङ्क फ्लावर्स। अब यहाँनिर किन टाइनी पिङ्क फ्लावर्स भयो त, फर्स्टमा त बिगको कुरा छ, कस्तो छ त हाउ बिग भन्दाखेरि टाइनी, त्यसपछि मात्रै कलरको कुरा छ है। माथिको अर्डर ठ्याक्कै हेर्नु होला। 7 अ लङ फेस अनि थिन। सो के हुन्छ त, अ लङ थिन फेस, अ लङ थिन फेस। 8 बिग क्लाउड्स ब्ल्याक। अब फर्स्टमा त कतिको बिग भन्ने कुरा छ, त्यसपछि मात्रै 3मा कलर छ। सो बिग ब्ल्याक क्लाउड्स। 9 अ सन्नी डे, ब्र्याकेटमा लभली भनेपछि अ लभली सन्नी डे। 10 एन अग्ली ड्रेस, ब्र्याकेटमा येलो, एन अग्ली येल्लो ड्रेस, येल्लो ड्रेस। 11 अ वाइड एभेन्यू अनि लङ भनेपछि अ लङ वाइड एभेन्यू, अ लङ वाइड एभेन्यू। 12 इम्पोर्टेन्ट आइडियाज अनि न्यू भनेपछि इम्पोर्टेन्ट न्यू आइडियाज, सजिलो छ। 13 अ न्यू स्वेटर, त्यसपछि ग्रिन र नाइस। अब माथिको हेर्नुहोस् त, ग्रिन र नाइसमा कुन चाहिँ अगाडि आउँछ त भन्दाखेरि नाइस अगाडि आउँछ, त्यसपछि चाहिँ न्यू आउँछ अनि मात्रै ग्रिन आउँछ। सो अ नाइस न्यू ग्रीन स्वेटर। 14 a metal box, black or small, a small black metal box। सबै माथिकै रुलमा चाहिँ आधारित भएर हामीले गरेका छौँ। जस्तै एक्चुअली 14 को हेरौँ न, स्मल भनेपछि फर्स्ट कतिको ठुलो भन्दाखेरि स्मल, त्यसपछि कलरको कुरा, त्यसपछि वाट इट इज मेड अफको कुरा, अनि त नाउन। 16 एन ओल्ड पेन्टिङ इन्ट्रेस्टिङ र फ्रेन्च, एन इन्ट्रेस्टिङ ओल्ड फ्रेन्च पेन्टिङ,
एन इन्ट्रेस्टिङ ओल्ड फ्रेन्च पेन्टिङ 7 मैले तलको माथि गरेछु है यसलाई यस्तो गरौँ र यसलाई चाहिँ यस्तो गरौँ ल माई ब्याड आइ एम रियली सरी ल 15 गरौँ त लङ हेयर अनि ब्ल्याक र ब्युटिफुल छ सो के हुन्छ त ब्युटिफुल लङ ब्ल्याक हेयर ठ्याक्कै तलको माथि भयो नो वरिज बुझिहालिन्छ 17 को एमा हेरौँ अ लार्ज अम्ब्रेला रेड र येलो छ सो हामीले जब दुईटा कलर आउँछ तब हामीले के युज गर्छौँ भने चाहिँ एन्डको प्रयोग गर्छौँ भनेर हामीले त्यो ग्रामेटिकल भिडियोमा कुरा गरेका छौँ सो के हुन्छ त अ लार्ज रेड एन्ड येलो अम्ब्रेला 18 अ बिग क्याट अनि ब्ल्याक र व्हाइट त्यसपछि फ्याट हो ब्ल्याक र व्हाइटमा एन्ड युज हुन्छ त्यसपछि बिग अगाडि युज हुन्छ भनेपछि अ बिग फ्याट ब्ल्याक एन्ड व्हाइट क्याट हो यहाँनिर मैले एन्ड किन लेखेँ जब दुईभन्दा बढी कलर एड्जेक्टिभहरू हुन्छ तब चाहिँ हामीले एन्डको प्रयोग गर्छौँ भनेर भनेको छौँ तर अरूमा चाहिँ एन्डको प्रयोग हुँदैन अरू एड्जेक्टिभमा कलरमा मात्रै एन्डको प्रयोग हुन्छ भन्ने कुरा गरेका छौँ सो हामीले त्यहाँ एन्ड भनेर लेख्यौँ सो अब अर्को हेरौँ के भनेको छ त कम्प्लिट इच सेन्टेन्स विथ अ वर्ब इन द करेक्ट फर्म एन्ड एन एड्जेक्टिभ फ्रम बक्सेस बक्समा भएको एड्जेक्टिभसँग चाहिँ हामीले गर्नु पर्यो भन्ने कुरा छ सो 1 मा हेरौँ त हेलेन सिम्ड अपसेट दिस मर्निङ डु यु नो वाट वाज रङ भनेर छ सो हामीले अर्को एउटा रुल पढेका थियौँ त्यसमा के छ त भन्दाखेरि बी गेट बिकम अनि सिमसँग के आउँछ त भनेर भन्दाखेरि एड्जेक्टिभ्स आउँछ वी युज एड्जेक्टिभ्स आफ्टर बी गेट बिकम सिम भनेर पढेका थियौँ र त्यही रुल यहाँनिर पनि लाग्न सक्छ है मैले लाग्छ मात्रै भनेको लाग्न सक्छ त्यसपछि अर्को के थियो त स्मेल टेस्ट फिल साउन्ड लुकसँग पनि के लाग्छ ल एड्जेक्टिभ लाग्छ भनेर पनि कुरा गरेका छौँ सो त्यही कुरा यहाँनिर हेरौँ 2 मा हेरौँ त आई कान्ट इट दिस आई हेभ जस्ट ट्राइड इट एन्ड इट अब टेस्टको कुरा गरौँ इट टेस्ट अब के त भन्दाखेरि अब अर्कोमा हेरौँ त इट टेस्ट अफुल 3 इट्स नर्मल टु डट बिफोर एन एक्जाम अर एन इन्टरभ्यू भनेको नर्भस हुनु ठ्याक्कै नर्भस छ यतापट्टि नर्भस भनेको फिल नै गर्ने हो इट्स नर्मल टु फिल नर्भस बिफोर an exam or an interview. 4. What beautiful flowers they too भनेको छ एकदमै राम्रो फ्लावर्स छ र दे अब 2 को कुरा गरेको छ भनेदेखि दे स्मेल नाइस टू 5. You have you ever been out in rain अब रेन भनेपछि वेटकै कुरा छ सो लुक you look wet Have you been out in the rain भनेर भनेको छ 6 James told me about his new job it much better than his old job भनेको अब हाम्रो लास्ट वटा बाँकी छ साउन्ड it sounds अब interesting it sounds interesting much better than his old job यो माथिको एउटा रुल भयो बी गेट बिकम सिमसँग चाहिँ एड्जेक्टिभ्स आउने एउटा रुल र अर्को रुल भनेको हाउ समबडी लुक्स फिल साउन्ड टेस्ट स्मेलसँग पनि एड्जेक्टिभ आउँछ के अरे हाउ समबडी अर समथिङ लुक फिल्स साउन्ड्स टेस्ट यस्तै गरी स्मेलसँग पनि के आउँछ त एड्जेक्टिभ आउँछ भन्ने चाहिँ हामीले रुल पढेका थियौँ सो सिमिलरली अर्को एक्सर्साइज हेरौँ जसमा के भनेको छ त पुट इन द करेक्ट वर्ड भनेर भनेको छ अब कुन चाहिँ करेक्ट छ त्यो चाहिँ राख्नु पर्यो 1
This tea tastes a bit strange. 2. I feel happy when the sun is shining. I feel happy when the sun is shining. 3. The children were playing happily in the garden. अब मैले योभन्दा अगाडि गर्नुभन्दा अगाडि चाहिँ मैले थोरै एउटा रुल भने है त जब how somebody does something भन्ने कुरा आउँछ तब हामीले एडजेक्टिभ लगाउँदैनौँ यसमा एडभर्ब युज गर्छौँ भनेर भनेका थियौँ ठीक छ जब how somebody feels looks sounds tastes smells मा एडजेक्टिभ युज हुन्छ भनेदेखि जब how somebody does something भनेर आउँछ त्यसमा एडभर्ब युज हुन्छ है भनेर हामीले पढेका थियौँ र त्यही रुल यसमा एप्लाई हुन्छ 4 you look terrible. You look terrible. Are you all right? अब look भन्ने बित्तिकै त के आउने भयो एडजेक्टिभ आउने भयो 5 There's no point in doing a job if you don't do it properly. हो यसमा के त how somebody does something को कुरा आयो नि त अब कसरी गर्छ त properly गर्छ 6 The soup tastes ... Can you give me the recipe? The soup tastes good. Can you give me the recipe? 7 Please hurry up. You are always so slow. 8 A customer in the restaurant was behaving कसरी behave गरिरहेको छ त how somebody does something भन्दाखेरि badly 9 The customer became ... when the manager asked him to leave. The customer became violent when the manager asked him to leave. ठीक छ हो हामीले एडभर्बको चाहिँ अर्को भिडियो छ हामीले एडभर्बको कुरा गरेको र त्यसको एक्सरसाइज पनि गरेको त्यो हेरेपछि चाहिँ तपाईलाई अझै क्लियर हुन्छ है कसरी चाहिँ गरेको रहेछ त कुनमा एडभर्ब लगाउने कुनमा एडजेक्टिभ लगाउने भन्ने कुरा ओके सो अर्को कुरा है राइट द फलोइङ इन another way using the first, the next, the last. गरेर गर्नु पर्यो ओके 1 मा the first day and the second day of the course भनेपछि the first 2 days of the course 2 next week and the week after the next 2 weeks अब अरु हामी गरौँ त के रहेछ yesterday and the day before yesterday भनेको हिजो र अस्तिको कुरा गरे हैन भनेदेखि लास्टको 2 दिन ओके भनेको the last 2 days the first week and the second week of May भनेपछि first 2 weeks the first 2 weeks of May 5 tomorrow and a few days after that भोलि र त्यसपछिको अरु दिन हैन केही दिनहरु भनेको the next few days the next few days 6 question 1 2 and 3 in the exam भनेको पहिलो तीनटा क्वेशनहरु so the first 3 questions in the exam 7 next year and the year after भनेपछि the next 2 years 8 the last day of our holiday and 2 days before that and 3 दिन भनेपछि the 3 days of our holiday हो हामीले यसरी यो रुल पनि पढेका थियौं जसमा के भनेको थियो त हामीले के लाग्छ त भनेर भन्दाखेरि the first 2 days the next few weeks the last 10 minutes हो यस्तो स्ट्रक्चरमा लाग्छ है भन्ने कुरा पनि पढेका थियौं हो हामीले यसरी एडजेक्टिभ्स को एक्सरसाइज पनि गर्यौं ठीक छ ल यसमा केही नबुझ्नु भएको छ तपाईलाई गाह्रो अप्ठ्यारो केही छ भनेदेखि हामीलाई भन्न सक्नुहुन्छ हामी तपाईलाई फेरि पनि बुझाउने कोसिस गर्छौं तपाईले बुझ्नु भएको छैन भने त्यति भन्दै बिदा हुन चाहन्छु थ्यांक यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाइ कीप लर्निङ जय चन्द्र सूर्य पीस